टप 10 न्यूजका साथमा म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु नेपाल टेलिकम राष्ट्रको सञ्चार गुडविल फाइनान्स फाइनान्सिङ फर सक्सेस सिन्स 1995 श्री सुन्दरी जल मिनरल वाटर प्लान्टबाट उत्पादित शुद्धता र विश्वासको प्रतीक हुकुम दरबार रेस्टुरेन्ट एन्ड होटेल कमल पोखरी काठमाडौँ नेपाल स्टक एक्सचेन्ज लिमिटेड प्रधानमन्त्री शेरबहादुर देउवाको अमेरिकी भ्रमण अपेक्षित रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ आइतबार मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै परराष्ट्र मन्त्रालयकै प्रवक्ता सेवी लम्साले प्रधानमन्त्री देउवाको अमेरिकी भ्रमणबारे कुरा चलिरहेको बताउनुभयो पत्रकारहरूले राखेका जिज्ञासाको जवाब दिने क्रममा उहाँले प्रधानमन्त्री देउवाको सो भ्रमण अपेक्षित रहेको उल्लेख गर्दै सबै कुरा तयारी पुगेपछि तिथिमितिको घोषणा गरेर उपयुक्त समयमा यसबारे सञ्चार माध्यमहरूलाई जानकारी दिने प्रश्न पार्नुभयो संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले विज्ञापन उत्पादन वितरण प्रकाशन तथा प्रसारण सम्बन्धी आचार संहिता एक हप्ताभित्रै अनुभूति हुने गरी कार्यान्वयनमा लैजान विज्ञापन बोर्डलाई निर्देशन दिनुभएको छ विज्ञापन बोर्डले आइतबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा सो आचार संहिता सार्वजनिक गर्दै मन्त्री कार्कीले एक हप्ताभित्र अनुभूति हुने गरी यसलाई कार्यान्वयनमा लैजान निर्देशन दिनुभएको हो नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले स्थानीय तह निर्वाचनमा माओवादी मात्र गठबन्धनप्रति इमान्दार देखिएको बताउनु भएको छ आइतबार काठमाडौँमा सुरु भएको पार्टीको केन्द्रीय समिति बैठकमा प्रतिवेदन पेश गर्दै अध्यक्ष दाहालले काङ्ग्रेसको पूरै शक्ति गठबन्धनप्रति इमान्दार गम्भीर नभएको नेकपा एकीकृत समाजवादीले आफ्नो वास्तविक सिटभन्दा बढी सिट दावी गरेको र जनता समाजवादी पार्टीले तराई मधेसमा गठबन्धन गर्न अनिच्छुक देखिएको बताउनुभयो परराष्ट्र मन्त्रालयले अमेरिकी टेस्ट पार्टनरसिप प्रोग्राम एसपिपी अस्वीकार गर्न मन्त्री परिषदको निर्णयबारे अमेरिकालाई पत्र नपठाएको जनाएको छ आइतबार मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै परराष्ट्र मन्त्रालयकी प्रवक्ता सेवी लम्सालले एसपिपी अस्वीकार गर्ने निर्णयबारे पत्र पठाउने काम भइ नसकेको बताउनुभयो प्रोग्रामबारे नेपाल सरकार मन्त्री परिषदले गरेको निर्णय मन्त्रालयमा आएको भए पनि अध्ययन भइरहेकाले पत्र भने गइ नसकेको उहाँको स्पष्टीकरण थियो अध्ययनपछि निर्णय कार्यान्वयन हुने उहाँको भनाइ छ कोरोना भाइरस विरुद्धको थप 23 लाख मात्र खोप आइतबार काठमाडौँ आइपुगेको छ 5 वर्षदेखि 11 वर्ष उमेरसम्मका बालबालिकाका लागि दिने फाइजर बायोट्रेकको 22,99,200 मात्र कोभिड विरुद्धको पेडियाट्रिक खोप काठमाडौँ आइपुगेको स्वास्थ्य सेवा विभागका आपूर्ति शाखाको प्रमुख डाक्टर सुरेन्द्र चौरासियाले जानकारी दिनुभयो अमेरिकी डलरको नेपाली विनिमय दर हालसम्मकै उच्च बिन्दुमा पुगेको छ नेपाल राष्ट्र ब्याङ्कले आइतबार तोकेको विनिमय दर अनुसार नै अमेरिकी डलर एकको खरिद दर 126.18 रुपियाँ र बिक्री दर 126.78 रुपियाँ कायम भएको छ यसभन्दा अघि गत जुलाई 1 मा डलर एकको खरिद दर 126.06 रुपियाँ र बिक्री दर 125.66 रुपियाँ थियो केही समय यता अमेरिकी डलरको भाव लगातार उकालो लागेको छ भारत सरकारले नेपाललाई अनुदान सहायता स्वरूप 75 वटा एम्बुलेन्स र 17 वटा विद्यालय बस उपहार दिएको छ आइतबार शिक्षा विज्ञान प्रविधि मन्त्री देवेन्द्र पौडेलको उपस्थितिमा नेपालमा रहेको भारतीय राजदूतावासले विभिन्न संस्थालाई 75 वटा एम्बुलेन्स र विभिन्न विद्यालयलाई 17 वटा बस उपहार दिएको हो नेपालका विभिन्न जिल्लामा अवस्थित विशेष गरेर स्वास्थ्य र शिक्षाको क्षेत्रमा काम गर्ने विभिन्न सरकारी गैर सरकारी र गैर नाफामूलक संस्थाहरूलाई एम्बुलेन्स र बस उपलब्ध गराएको दूतावासले जनाएको छ वैदेशिक रोजगारीका क्रममा साउदी अरब गएकाहरू ठगिने क्रम बढेपछि रियादमा रहेको नेपाली दूतावासले साउदी आउन चाहने नेपालीलाई सतर्कता अप्नाउन आग्रह गरेको छ वैदेशिक रोजगारीका लागि साउदी अरबमा आएका कतिपय नेपाली कामदारहरूलाई यहाँको हावापानी तापक्रम भूगोल भिजा तथा रोजगार पद्धति कम्पनी तथा कामको प्रकृति सेवा सुविधा सेवा शुल्क कामदार स्रोत र भिसा प्रक्रियामा हुने रोजगारदाताको खर्च लगायतको विषयमा जानकारी नहुँदा विभिन्न समस्याहरू झेल्नु परेको साउदी अरब स्थित नेपाली दूतावासका सूचना अधिकारी ऋषि आचार्यले जानकारी दिनुभयो
नेपालको ग्वाङडोङ प्रान्तमा पानीमा तैरिरहेको प्रेम डुब्दा 27 जना बेपत्ता भएका छन्। 3 जनाको सकुशल उद्धार गरिएको छ। चिनिया समाचार संस्था सिन्हाका अनुसार चीनको याङजियाङ सहर नजिकैको समुद्रमा तैरिरहेको क्रेन आदिका कारण चेन चुडिएर डुबेको हो। बेपत्ताहरूको खोजीका लागि आसपासका उद्धार हेलिकप्टर र अन्य पानी जहाजहरू परिचालन गरिएको समाचारमा उल्लेख छ। नेपाली अन्डर 20 राष्ट्रिय टिमको बन्द प्रशिक्षणमा दोस्रो चरणमा 30 खेलाडी छनौट भएका छन्। साफ अन्डर 20 च्याम्पियनसिप र एएफसी अन्डर 20 छनौटका लागि तयारीमा रहेको टिममा दोस्रो चरणमा 30 खेलाडी छनौट गरिएको छ। मुख्य प्रशिक्षण मेघराज केसीले प्रारम्भिक चरणमा बन्द प्रशिक्षणमा रहेका 41 खेलाडीबाट 11 खेलाडी बाहिर राख्दै 30 खेलाडी छनौट गरेको अखिल नेपाल फुटबल सङ्घ एन्फाले जनाएको छ। टप 10 न्यूजका साथमा म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको संचार। गुडविल फाइनान्स, फाइनान्सिङ फर सक्सेस सिन्स 1995। श्री सुन्दरी जल मिनरल वाटर प्लान्टबाट उत्पादित शुद्ध तारा विश्वासको प्रतीक गुणवत्तापूर्ण प्रिमियम प्रोसेस ड्रिंकिंग वाटर। हुकुम दरबार रेस्टुरेन्ट एन्ड होटल, कमल पोखरी, काठमाडौँ। नेपाल स्टक एक्सचेन्ज लिमिटेड।